हेलो एंड नमस्ते वेलकम छ मेरो यूट्यूब चैनल में सबैजनालाई हाम्रो यो रूम में जस्ता चुएको थियो यो पहिला यो पुरानो जस्ता थियो अनि यो सबै जस्ता निकालेर अहिले चाहिँ नयाँ जस्ता हालेको अनि साउन्डप्रुफ वाटरप्रुफ वाला अनि अहिले चाहिँ त्यसपछि यो कलर पनि लागेको छ। हामी चाहिँ खास गरी कलर लाउन जान्ने मान्छे त होइन, भए पनि हामी यो चाहिँ कलर लाउन चाहिँ आफै सिक्दै लाउँदै हो। यो कलर चाहिँ यो हाम्रो सालो भाइले लागेको यस्तो दामी ताले लगाएछ कि सधैँ कलर लाए जसरी नै लगाएछन्। ल तर लाउनुहुन्छ फेरि उहाँले चाहिँ यो माथिको डन्डीमा चाहिँ म इनामेल चाहिँ मैले लाएँ हो। पर्मानेन्ट चाहिँ प्राइमेरी चाहिँ यो भाइहरूले लाउनु हो। त्यसपछि यो कलर चाहिँ मैले लगाएको अलिकति जस्तामा चाहिँ धेरै लायो किनभने हामीलाई अब कलर लाउनु अलि थाहा नभएको कारणले। ल फटाफट लाउँदै हुनुहुन्छ यस्तो चट्ट हिजो लाउनु भएछ। यो कलरहरू चाहिँ हिजो लाए हो। म चाहिँ यो ढोकातिर इनामेल लाउँछु, यो बाँकी थियो अलिकति। यस्तो भएको छ अहिले मैले लगाएको कलर। यो चाहिँ यतातिर चाहिँ बाँकी छ अनि यो भित्रको सामानहरू पनि अब सफा गर्न बाँकी छ। यो चाहिँ काम गर्ने ड्राइभर आएर सफा गर्नुहुन्छ। कलर लगाउँदैछ है हामी, कलर लगाउन सिक्दैछौँ। त्यो चाहिँ अरूको लागि चाहिँ हुँदैन, हाम्रो लागि आफ्नो लागि चाहिँ हुन्छ। लटरपटर लाने हो कलर। यसरी चट्ट कलर लगाएपछि खोटा चाहिँ एकदम चिटिक्क हुनेछन्। अब त्यसपछि चाहिँ बस्नलाई एकदम रमाइलो गजब हुन्छ। नजानेको काम गर्दा त गाह्रो हुँदो रहेछ हौ, ढिला पनि हुने तनाव मात्रै हुन्छ, तर सिक्न त पाइयो नि।